ठुलो के असर पारेको छ भन्दाखेरि गाउँमा चलिरहने त्यो सोसल प्रब्लमहरू जुन हुन्छ त्यसको बारेमा टिभीले मानिसलाई जनचेतना फैलाउनमा ठुलो सहयोग गरेको छ। किनकि अब गाउँको मानिसहरू गाउँमा धेरै सोसल प्रब्लम हुनुको कारण के हो भन्दाखेरि पब्लिक अवेरनेसको कारणले हो। तर टिभीले यस्तो यो गलत हो र यसलाई हाम्रो समाजबाट हटाइयो भने मात्र हाम्रो समाज अगाडि बढ्न सक्छ भनेर चेतना दिन्छ। त्यसकारणले टिभीले गाउँको मानिसहरूको स्तर उन्नतिको लागि ठुलो भूमिका खेलेको छ र टिभीबाट ज्ञान गुणको मात्र नभएर मनोरञ्जनको लागि पनि ठुलो भूमिका खेलेको छ टिभीले। जस्तो कि सिनेमाहरूबाट हामीले जीवनको एउटा फरक पर्सपेक्टिभ पनि पाउन सक्छौँ। दुनियाँभरमा यस्तो हुन्छ भनेर सिनेमाले हामीलाई दर्शाउन सक्दछ। यसका साथै म अन्त्यमा के भन्न चाहन्छु भन्दाखेरि टिभीले हाम्रो समाजको स्तर उन्नतिको लागि ठुलो भूमिका खेलेको छ र यसलाई राम्ररी सदुपयोग गर्न सकियो भने बाहिरको राम्रो प्रविधिहरू पनि हामीले भित्राउन सक्छौँ। धन्यवाद। आदरणीय जिटिओ सर र मेरा साथीहरू, आज यस लेक्चर रेटमा चाहिँ म ट्राफिक प्रब्लम इन काठमाडौँ भन्ने विषयमा आफ्नो धारणाहरू राख्न गइरहेको छु। र काठमाडौँ भनेको हाम्रो देशको एउटा राजधानी हो। काठमाडौँमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका मानिसहरूको बसोबास आउँदै गरेको छ र काठमाडौँ एउटा सपनाको सहर मात्र नभएर यहाँ विभिन्न किसिमका मानिसहरू आफ्नो लक्ष्य हासिल गर्न र विभिन्न आफ्नो भविष्य बनाउनका निम्ति आइरहेका हुन्छन् र काठमाडौँमा विभिन्न किसिमका समस्याहरू रहेका छन्, जसमध्ये ट्राफिक प्रब्लम एउटा हामी दशकौँदेखि चलिआएको, हामीले देखिआएको, भोगिआएको समस्या हो। र त्यो समस्या किन हुन्छ भन्ने कुरामा आफ्नो केही कुराहरू राख्न गइरहेको छु। हामीले यो समस्या किन हुन्छ भन्ने कुरा बुझ्नुपर्ने एकदमै आवश्यक छ। पहिलो कुरा भनेको अत्याधिक जनसङ्ख्याले गर्दा हो। 2078 को पपुलेसन डाटा अनुसार काठमाडौँमा मात्रै जनसङ्ख्या 15 लाख रहेको छ। हाराहारीमा 15 लाख मानिसहरू बसोबास आउँदै गरेको छ र यदि एरिया सानो छ, जनसङ्ख्या धेरै छ, जसले गर्दा रिसोर्सेसहरूको युटिलाइजेसन पनि धेरै हुने नै भयो। अब जुम्लाको इक्जाम्पल लिउँ र काठमाडौँको इक्जाम्पल लिउँ। जुम्लामा मानिसहरूको जनसङ्ख्या एकदमै थोरै छ, तर काठमाडौँमा चाहिँ जनसङ्ख्या धेरै छ र त्यहाँ गाडी मोटरहरूको त्यस्तो सुविधा छैन, तर काठमाडौँमा चाहिँ छ। त्यही भएर यसमा चाहिँ अत्याधिक सोर्सहरूको युज हुने नै भयो। अर्को प्रब्लम भनेको सिस्टमेटिक प्लान र त्यसको इम्प्लिमेन्टेसन नभएकै कारण हो। यदि सरकारी पक्षबाटै यसलाई ट्राफिक प्रब्लम न्यूनीकरणमा सरकारले विभिन्न किसिमका नीतिहरू, नियमहरू ल्याएर त्यसलाई राम्रो ढङ्गले पालना गर्ने भन्ने यो समस्या आउँदैन थियो होला। र अर्को कुरा भनेको यहाँको ट्राफिकहरूको लापरवाहीलाई पनि म एउटा ठहर गर्दछु। ट्राफिकहरूले यदि आफ्नो ड्युटीहरू राम्रोसँग गर्यो भने पक्कै पनि उनीहरूले ट्रान्सपेरेन्ट रूपमा आफ्नो ड्युटीहरूलाई निर्वाह गर्यो भने यस्तो समस्या आउँदैन थियो। हामी देख्न सक्छौँ, पहिले न्युजहरूमा पनि आइरहेको हुन्छ, के अरे ट्राफिकले घुस खाँदै गरेको 100 रुपियाँ 200 रुपियाँदेखि लिएर हजारौँ रुपियाँसम्म घुस खाँदै गरेको कुराहरू आइरहेको हुन्छ। र यस्ता कुराहरू यदि ट्राफिकले पनि आफ्नो तर्फबाट 100% दिएर यसलाई कसरी हुन्छ यसको निर्मूलतामा ध्यान दियो भने एकदमै हुन्छ। र अर्को कुरा भनेको हामी यात्रुहरू काठमाडौँमा बसिरहेका बासिन्दाहरूले पनि यो कुरालाई जोड दिने एकदमै आवश्यक छ। यदि हामीले आफ्नो बाटो हिँड्ने क्रममा सही तरिकाले आफ्नो ल्यान्डको प्रयोग गरेर बाटो जथाभावी बाटोहरू नकाटेर जेब्रा क्रसको प्रयोग गरेर ओभर ब्रिजको प्रयोग गरेर यदि हामी आफू तर्फबाट सही भयो भने यसको पनि नियन्त्रणमा एकदमै आवश्यक हुन्छ। र यसको इफेक्टहरू भनेको अब स्कुल पढ्न एकदमै ढिलो हुन्छ, अफिसको कामहरूमा हामी एकदमै ढिलो हुन्छौँ र यसले गर्दा विद्यार्थीहरूदेखि लिएर सहरहरूदेखि लिएर विभिन्न सानोदेखि ठुलो उद्योग धन्दा व्यापारीहरूलाई विभिन्न किसिमका प्रब्लमहरू आइरहेको हुन्छ। र यसको न्यूनीकरणमा सबैभन्दा सुरुमा त हामी सही हुनुपर्छ। नागरिकहरूले सही भयो भने आफ्नो जिम्मेवारी राम्रोसँग गऱ्यो भने यसलाई निर्मूल गर्न सकिन्छ। र अर्को कुरा भनेको ट्राफिक व्यवस्थापन एकदमै आवश्यक छ। र अन्तिम भनेको सरकारले राम्रो नीतिहरू ल्याएर यसलाई कसरी हुन्छ, यो समस्या दशकौँको समस्या हो र यसलाई नियन्त्रण गर्न एकदमै ठुलो भूमिका खेल्नुपर्छ। धन्यवाद। Okay, let me sum up. Right?
तपाईँहरूले चाहिँ एभरेजमा चाहिँ राम्रो बोल्नु भएको छ अल अफ यु है. देयर आर फ्यु पोइन्ट्स आई वुड लाइक टु ब्रिङ आउट. नम्बर 1, यो टपिक वाज एभरेज है, एन्ड केही नलेजहरू ठिकै थियो तपाईँको है, बट इट कुड हेभ बिन मच बेटर है. बोल्न चाहिँ तपाईँले चाहिँ आफ्नो पुरै समयको उपयोग गर्नुभयो. यु स्पोक एक्ज्याक्टली 3 minutes है, विच इज एक्चुअली भेरी गुड. त्यसले गर्दाखेरि नर्मली यु विल स्कोर गुड मार्क्स है. तर अझ पनि यसलाई लजिकल बढी हुनु पर्यो. इट हेज टु बी मोर प्रिसाइज एन्ड क्लियर. इज द्याट क्लियर? बोली चाहिँ ठिक थियो, प्रश्न थियो, सबै राम्रो थियो है. नम्बर 2, पोल्युसन इन काठमाडौँ एभरेज नै हो है. इट क्यान इभन सबले कसैले चाहिँ यो बिलो एभरेज हो पनि भन्न सक्छ, बट ओभरअल इट इज एभरेज टपिक है. यु स्पोक वेल, इट वाज प्रिटी क्लियर, यु वर फ्लुएन्ट, यु ह्याड सम नलेज है, and you really spoke well, so there is no problem with you. You also spoke exactly 3 minutes, which is very good in fact, right? So you will, if you can speak like this in your GPO exams and all, you will easily get through it in this task. Number 3, not bad, right? You अलिकति बढी बोल्नुभयो है. You cross the time. Make sure that you do not cross the time, है. तर अलिकति मात्रै भएको हुनाले ठिकै हो है. ठिकै थियो. अब यो इम्प्रोम्प्चु हुन्छ. नोबडी इज मास्टर अफ एभ्रिथिङ है, बट यु अल्सो डिड ओके, सो देयर सुड बी नो प्रब्लम है. अब नम्बर 4, आई हेभ अ बिग प्रब्लम विथ यु. नम्बर 4, यु डिड नट स्पिक फुल 3 minutes है. 2 minutes 45 सेकेन्डमा मैले आधी मिनट बाँकी छ भन्नु बित्तिकै यु वेयर प्लानिङ टु कन्क्लुड योर लेक्चर है. अदरवाइज इट वाज ओके. यु न्यू वाट यु वेयर स्पिकिङ. के बोल्दै हुनुहुन्छ भने थाहा थियो तपाईँले. इट वाज ओके. अर्को चाहिँ आई कन्ट्याक्ट चाहिँ थिएन है. यु वेयर नट ह्याभिङ आई कन्ट्याक्ट विथ योर फ्रेन्ड्स. त्यो बोल्दाखेरि एकदम जरुरी हुन्छ है. तर यो अलिकति चाहिँ जस्तो टाइम को चाहिँ ध्यान दिनुभयो र इफ यु क्यान स्पिक 3 minutes त्यतिको बोलेर पनि आई थिङ्क देयर सुड बी नो प्रब्लम. ओके, बट यु हेभ टु इम्प्रुभ अन 2 things, आई कन्ट्याक्ट एन्ड यु हेभ टु युटिलाइज फुल 3 minutes है. नम्बर 5, ठिकै छ. यु अल्सो ह्याड द सेम प्रब्लम. यु वर लुजिङ योर आई कन्ट्याक्ट विथ योर फ्रेन्ड्स. एन्ड मलाई के लाग्यो भने बोल्दा बोल्दै अलिकति साय जस्तो चाहिँ तपाईँलाई लाग्यो. तर थोरै टाइममा पनि 5 सेकेन्ड जति कम भयो, बट द्याट्स ओके. 3 मिनटमा 5 सेकेन्ड कममा चाहिँ कन्क्लुड गर्दा इट्स नट अ प्रब्लम है. द्याट वाज ओके. यु सुड गेट थ्रु है. बेयरली गेट थ्रु. धेरै राम्रो अङ्क ल्याएर तपाईँ पास हुन्न है यस्तो तालले. सो यु हेभ टु वर्क हार्डर. कसरी अब इम्प्रुभ गर्ने? स्पिक इन फ्रन्ट अफ मिरर. कुनै टपिक तयार गर्ने र ऐनाको अगाडि उभिएर आफैलाई हेरेर आँखामा बोल्ने. यो प्र्याक्टिस गर्नुहोस् अब घरमा अथवा जुन ठाउँमा पनि है. यु डु द्याट. दिस इज भेरी इम्पोर्टेन्ट. यो गर्नुपर्छ तपाईँ. नम्बर 6, यु टकिङ अबाउट एसेन्सियल्स अफ लिडर. यु आर लुकिङ स्ट्रेट है. दायाँ बायाँ साथीहरू छ, सबैले हेर्नु पऱ्यो नि. सबले बुझाउने हो त्यहाँ. कुरा बुझ्यो, सिधा हेर. अब इन रियल उसमा त सिधा जिटिओ हुन्छ. तपाईँले जिटिओलाई हेरेपछि फेरि डर लाग्छ त्यहाँ है. त्यस कारण चाहिँ यु हेभ टु लुक एट युर वेन यु स्पिक. यु आफ्नो साथीहरूले ओ साथी हो भनेर यसो गर्नुपर्छ जस्तो अरूले गरिरहेको थियो. यु वर मिसिङ अन द्याट है. बट अदरवाइज इट वाज नट ब्याड. यसरी नै बोल्यो भने यु क्यान गेट थ्रु है. ठिक छ. नम्बर 7, ओके, वुमेन एजुकेसन इन नेपाल. एकदमै मैले जस्तो खोजेको थिएँ त्यसै तपाईँले बोल्नु भएको छ है. यु आर ह्याभिङ गुड आई कन्ट्याक्ट. यु वर फ्लुएन्ट. यु ह्याड गुड नलेज एन्ड यु did well with your time. Just 2 seconds को चाहिँ कमी भयो, but it's okay है. And you did pretty well है. Well done. Number 7. Number 8 है. Number 8, you have the same problems हो. यस्तो राम्रो स्टार्ट भयो. आई कन्ट्याक्ट पनि राम्रो छ. यु वर फ्लुएन्ट. यु न्यू वाट यु वर टकिङ अबाउट. एन्ड मेरो यहाँ घन्टी बज्न बित्तिकै चाहिँ you were in a hurry to conclude your lecture.
मैले अस्ति नै आधी मिनट कति हुन्छ भनेर अस्ति नै त्यो थ्योरी क्लास हुँदाखेरि बताएको थिएँ, हो कि होइन? एन्ड यु सुड बी क्लेभर। त्यतिखेर चाहिँ जिटिओको हाततिर हेर्ने, जिटिओ ठ्याक्कै टाइम हुने बेलामा हात खिच्न जान्छ, त्यो चाहिँ हेऱ्यो भने देन यु क्यान कन्क्लुड। इज द्याट क्लियर? सो त्यत्रो राम्रो बोल्दा पनि यदि 15 सेकेन्ड अगाडि चाहिँ तपाईँले सिद्ध्याउनु भयो भने यु आर नट गोइङ टु गेट गुड मार्क्स। इज द्याट क्लियर? है। नम्बर 9, TV and social changes in rural Nepal. You were not having any contact with your friends. कहिले माथि देख्नु भएको थियो, कहिले यता उता दायाँ बायाँ, तर साथीहरूको आँखामा देखाएको थिएन। यु इम्प्रुभ हुन्छ है। हेर्ने साथीको आँखामा हेर्ने, यसले के देखाउँछ? यु ल्याक कन्फिडेन्स भनेर है। द कन्फिडेन्ट लिडर or confident guy will look straight into the eyes of his friends or his students or any audience. Is that clear? Yes. है। अरू ठिकै छ है। अब यो यतिको बोल्यो भने पास चाहिँ भइ नै हाल्छ होला। अब लास्ट नम्बर 10, ओके यु डिड वेल है। यु प्रिटी फ्लुएन्ट, यु हेड आई कन्ट्याक्ट, सबै राम्रो छ, ठिकै छ। सिम्पल आइडिया भयो नि भइहाल्छ। यहाँ चाहिँ कसैले एकदमै विद्वान पनि खोजिरहेको छैन। हाउ यु क्यान फेयर, हाउ क्यान यु कोप विथ द स्ट्रेस, हाउ क्यान यु स्पिक इन फ्रन्ट अफ यर पिपल, त्यति मात्रै हेर्ने हो है। एन्ड यु डिड ओके, वेल डन। ल केही शङ्का छ तपाईँहरूको? ल ओके, थ्याङ्क यू भेरी मच। तपाईँहरूको यो टास्कहरू सबै सिद्धिया छ। अब एक दिन कुनै दिन हामी चाहिँ अब टाइम थुप्रै बाँकी छ, सो तपाईँहरू अलिक कमजोर चाहिँ उसमा देखेँ मैले, के भन्छ ग्रुप प्लानिङ एक्सर्साइजमा। सो विल डु द्याट वन्स अगेन। ल अहिलेको लागि नाउ यु क्यान लिभ यर प्लेस। थ्याङ्क यू भेरी मच। अहिले भित्रै रह अनि यिनीहरूको अहिले ग्रुप प्लानिङ एक्सर्साइज हुन्छ। फर्स्टमा ग्रुप डिस्कसन त हिजो भइसक्यो तैयार हो? ओके गुड। Okay, how are you? Good.
भाइ मेरो कहाँ छ होइन सुशील कहाँ छ राजेन्द्र कहाँ क्लास लिइरहेको छ कि के उसले बनाउनु मैले भनिदिइसकेको छु भन्दैन भइहाल्यो नि है राजेन्द्रले मैले भेटेर गएँ राजेन्द्रले भेट्नु पऱ्यो है यु विल क्लियर योर डाउट है चार्ट लगाइदिउँ लगाऊ है हुन्छ ल अनि ऊ फौजी नै हो फौजी गएपछि उजान दाइ त्यो लट्ठी कहाँ छ लट्ठी एउटै बिहान मात्रै 7 देखि कति स्टार्ट है मेरो अरू काम पनि छ हस् भइसक्यो हुन्छ छैन भेटिनँ भयो देखिन्छ नि सर त्यहाँ देखिन्छ अलि अगाडि नभए है काम देखिन्छ उजान दाइ त्यता लगाइदिनु यतातिर त्यता लेफ्ट साइड पिन्डियो सबैले पिन्डियो Girls, come here first. हरि up कसले नाम के उसको सबैजनालाई बोलाऊ। सबैजना केटीहरू जाऊ You did your group discussion. It was in fact very good. Right? Participation, all of you did well. Now we are here to do now another level of task, which is group planning exercise. It is almost similar to group discussion. You know, yes, no, you will have to hold discussion with your friends and amongst your group. So, yes, okay, just a group discussion now. There was no need to come to a conclusion. You were allowed to speak that. Since you have already, you will be making a plan of action to cope with the problems you will face. But when you discuss, you all have to come to a group agreed solution. Okay? मेरो प्लान यो थियो म यसरी गर्छु अर्कोले टेस्ट नम्बर 10 ले हैन मेरो प्लान यो थियो म यसरी गर्छु पाएन अब यहाँ के गर्नु पर्छ when you hold your discussion त्यो बेला तपाईहरु सबैले मानेको एउटा निष्कर्षमा
पुग्नुपर्छ। Is that clear? Yes, sir. ल अब क्लियर भयो भने मैले टास्कको बारेमा र चाहिँ तपाईँहरूले यसको फेजेसहरू सबै डिटेलमा बताउँछु। सबभन्दा पहिला तपाईँहरूको अगाडि एउटा चाहिँ यो बोर्डमा चाहिँ आकृति छ, द्याट इज एउटा मोडल र सबभन्दा पहिला म चाहिँ यसको बारेमा ब्रिफ गर्छु। त्यसपछि ब्रिफ गरिसकेपछि यही मोडलमा आधारित एउटा कथा तपाईँहरूले पढेर सुनाउँछु है। त्यसपछि अर्को फेजमा आई विल आस्क यु टु रिड द्याट न्यारेटिभ। तपाईँहरू सबैले न्यारेटिभ दिएर त्यो न्यारेटिभ पनि पढ्न लाउँछु। त्यसपछि आई विल आस्क यु टु राइट युर इन्डिभिजुअल सल्युसन है। त्यसको लागि आई विल गिभ यु 10 मिनट्स र त्यो 10 मिनटपछि when you have finished your when you have submitted your individual solution, then I will give you time 15 minutes to एकपटक फेरि बोल्ड डिस्कसन amongst yourself र आफ्नो ग्रुपमा छलफल गरेपछि एउटा डिस्कसनमा पुग्ने जिम्मा हुन्छ। र एट द एन्ड अफ द डिस्कसन one of you, it doesn't matter who, एकजना जो भए पनि अगाडि आउने र चाहिँ त्यो ग्रुपले जे योजना बनाएको छ त्यो सुनाउने। Is that clear? Yes, sir. Okay, if it is clear, then I am going to brief you in details. यो जुन मोडल छ यसको म विस्तारै तर एकपटक मात्र यसको बारेमा म तपाईहरुलाई ब्रिफ गर्छु। When I brief, do not interrupt and do not ask any question. Once I have finished my briefing, if you have any doubts, you can ask. Clear? Yes, sir. Okay. मैले ब्रिफ गर्दाखेरि यो डिटेल्सहरु जुन जुन छ यो मोडलमा त्यसलाई ध्यान दिएर बुझ्ने प्रयास गर्नु होला है। ओके, वन्स आई हैव ब्रीफ द मोडल, नेक्स्ट पेजमा म यही मोडलमा आधारित एउटा न्यारेटिभ जुन चाहिँ मसँग हुन्छ त्यो तपाईँहरूले पढेर यसको कथा सुनाउँछु है। ध्यान दिएर कथा सुन्नु होला र त्यसमा भएको समस्याहरूलाई बुझ्ने प्रयास गर्नु होला है। मैले त्यो कथा पढेर सुनाइसकेपछि इफ यु हेभ एनी डाउट्स एट द एन्ड अफ माई पढेपछि तपाईँहरूले यु आर फ्री टु आस्क क्वेसन, बुझेको छैन है। त्यसपछि आई विल यु अल विल बी प्रोभाइडेड विथ द्याट न्यारेटिभ जुन मैले पढेर सुनाएको छु एन्ड आई विल गिभ यु 3 मिनट्स टु गो थ्रु इट। दिस इज भेरी इम्पोर्टेन्ट बिकज यु शुड बी clear in your mind about the story and all the problems. Right? Once that is finished, you will be provided with cardboard and piece of paper. त्यसमा तपाईहरुले आफ्नो individual solution, written solution भनेको आफ्नो व्यक्तिगत लिखित समाधान चाहिँ तपाईहरुले लेखेर मलाई बुझाउनु। Is that clear? Yes, sir. And for that I will give you 10 minutes. Kati minute? 10 minutes. Okay, once the 10 minutes is finished, I'll say pen down, then nobody will be allowed to write anymore. Clear? Yes, sir. After that, finally, I will ask you all to hold discussion amongst yourself based on the story and problems and come to a group agreed solution. Yes, sir. For this, you will get 15 minutes. How much? 15 minutes. And finally, one of you will come ahead and give the group plan. I am going to brief you. Is there any doubt? I am going to brief you about the model. Group planning exercise को नाम क्या हो? Ryan. Good. इसको उत्तर चाहिँ यो तीरले दिखाई रहा था भने कति छ उत्तर उत्तर वास्तविक उत्तर कतातिर छ यसैतिर छ है। यहाँ उत्तर छ भने यो के हो? यो यो यसको स्केल 10 सेन्टिमिटर बराबर 1 किलोमिटर। 10 सेन्टिमिटर भने कति हुन्छ? हाउ मेनी इंचेस? 4 इंच बराबर एउटा किलोमिटर मान्नु पर्यो। कति? यहाँ तो मैले भनिरहेको छु त्यहाँ nobody is going to tell you. GTO ले सिधै भन्छ ओके स्केल इज 10 सेन्टिमिटर 1 किलोमिटर अनि दिन यो थिङ। अब 4 इंच भने कति हुन्छ त? अलमोस्ट यति होला 4 इंच हैन। 4 इंच यति छ भने यति कति हो त अब?
1 किलोमिटर जस्तै यो 2 किलोमिटर के मान्नु पर्यो भने यो कति छ त 2 किलोमिटर इज दैट क्लियर Yes, sir. ओके अब नाउ आई एम गोइङ टु टेल यु अबाउट द डिटेल्स इन दिस म्याप है सबभन्दा पहिला शहरहरू जुन बाहिर छ रानीपुर भन्ने शहर चाहिँ कहाँ छ त 30 किलोमिटर वेस्ट इस्टमा छ रामपुर पनि 20 किलोमिटर यतैतिर छ है गोलपुर हो गोलपुर चाहिँ 10 किलोमिटर वेस्ट अनि यहाँबाट पनि यो बाटो पनि गोलपुरतिरै गइरहेको है अनि यहाँबाट 15 किलोमिटर चाहिँ यहाँबाट 10 किलोमिटर ओके Yes, sir. अब यो बाटो जुन छ यहाँबाट ताजपुर भन्ने यहाँबाट 20 किलोमिटर हो अब यो हाइवेजहरू यति नै छ है अब यसमा म बताउँछु यो जुन ठुलो रातो देख्नु भएको छ यिनीहरू हाइवेजहरू छ है भनेपछि यो रामपुरलाई गोलपुरबाट जोडेको छ यो हाइवेले है भनेपछि यो रानीपुर र चाहिँ यो गोलपुरबाट पनि रानीपुर जाने बाटो यहाँबाट देखिन्छ जस्तै यो यो दो बाटोबाट यहाँबाट ताजपुर जाने बाटो अब यो चाहिँ रेलवे ट्र्याक छ है जस्तो देखिरहेको छ यता रेलवे ट्र्याक अनि यो निलो जुन तपाईँले देख्नु भएको छ यो के हो एउटा रानी तालाउ छ रानी तालाउ रानी लेक र यहीँबाट एउटा बगेको छ है रिभर आउँछ यो सबै यो पारू रिभर के हो नेम अफ द रिभर इज पारू है यहाँ एउटा अब यसमा चाहिँ मुख्य बस्तीहरूभित्र चाहिँ एउटा सीतापुर भन्ने बस्ती रहेछ है के रहेछ सीतापुर बस्ती रहेछ अनि राज रुइन्स भन्ने रहेछ यहाँ राजको राज भने के हो ठाउँको नाम हो रुइन्स भनेको रुइन्स भने के हो एक्ज्याक्टली खण्डहर भन्छ नि थाहा छ खण्डहर भने के हो खण्डहर भने त हिन्दी वर्ड हो यार आई डोन्ट नो नेपाली वर्ड के हो नेपाली वर्ड अवशेषहरू हुन्छ नि पुराना घरका अवशेषहरू हेभ यु बीन टु तिलोरा कोट जहाँ चाहिँ गौतम बुद्धको राजधानी थियो तिलोरा कोट है त्यो पनि रुइन्सहरू हो त्यस्तै हो राज रुइन्सहरू है अनि राज रुइन्स जाने पार्किङ एरिया हो यहाँ पार्क गरेपछि नाउ यु गो टु रुइन्स है अब यहाँ चाहिँ यो जुन हाइवे छ यहाँबाट एउटा यो बाटो देख्नु भएको छ यो बाटो के बाटो हो कच्ची बाटो हो तर मोटरेबल कच्ची बाटो भनेको ग्राभल रोड भन्छ यो ग्राभल रोड हो भने यिनीहरू गोरेटो हो के भयो हिँड्ने मात्रै बाटो है तर कहिलेकाहीँ हिँड्ने बाटो राम्रो हुन्छ भने एटलिस्ट यु क्यान रन एन्ड यु क्यान अल्सो ड्राइभ साइकल अल्सो चलाउन सकिन्छ यिनीहरू चाहिँ पक्की बाटोको यिनीहरू चाहिँ ग्राभल बाटो यो चाहिँ हिँड्ने बाटो गोरेटो यता क्लियर अब यसमा के छ यो यिनीहरू पुल हो है अब के छुट्यो त यसमा एउटा गुफा रहेछ यहाँ केभ भन्ने एमएलसी भनेको यो लेभल क्रसिङ हो मेटल लेभल क्रसिङ यहाँ चाहिँ के त लेभल क्रसिङ हो यही लेभल क्रसिङ भने के हुन्छ भने यसमा ब्रिज हुँदैन है ब्रिज हुँदैन बाटो पनि यही छ यहीँबाट गएको छ ट्रेन पनि यहीँबाट गएको छ र त्यसैमा क्रस हो है अनि यसले चाहिँ यो रेलवे ट्रेन आउने बेलामा यसलाई बन्द गर्ने थियो सिनेमामा देखा हुन्छ नि हो त्यसको बन्द गरेर हुन्छ अनि अरू बेला चाहिँ गाडी गुड्न दिन्छ क्लियर ल विथ दिस आई थिंक वी हैव के बाकी छ यो KM20 KM10 भने थाहा छ यहाँ एउटा 10 किलोमिटरको साइन पोस्ट हुन्छ नि फलाना ठाउँ यति फलाना ठाउँ यति भन्ने त्यो 10 किलोमिटर यहाँ किलोमिटर 20 भने यहाँ है एनी डाउट फॉरगेट इट तिमीलाई त्यो उसको के मतलब नराख त्यो किलोमिटर 20 सँग के सम्बन्धित चीज भयो भने होला यो है रुइन्स भनेको यो रुइन्सहरु है यहाँ चाहिँ के छ भनेपछि कथा हेर्नुपर्दा गेट मी द स्टोरी
अब यहाँ घुम्ने त तीर्थ तीर्थ होइन यो पर्यटकीय स्थल हो यो मान्छेहरू घुम्न आउँछ कि तर हजुर घुम्न आएपछि यहाँ चिया चियाको पसलहरू यताउता भइहाल्छ नि अनि यहाँ चाहिँ के हुन्छ ल अब म चाहिँ कथा सुनाउँछु इट विल बी क्लियर है यु आर अ ग्रुप अफ कलेज फ्रेन्ड्स फ्रम रानीपुर कहाँबाट हो तिमीहरू एन्ड on your way in a van to visit the Raj ruins which is famous for its historical monuments. Okay, historical monuments we don't know, but it is famous. Now you have to reach by 1100 AM. अनि 11 बजे बिहान तपाईहरु त्यहाँ पुग्नु पर्छ है you have to reach भनेको you park your vehicle at the parking lot which is 1 kilometer away from the Rani Lake. यो पार्किङ एरिया कति टाढा हो रानी लेकबाट 1 kilometer है and while you were having a cup of tea at the tea shop कतै होला just imagine tea shop a milk vendor who came to deliver milk to a shop told you that a school bus met an accident with a truck at 10 km on Ranipur Tajpur road. यो ठाउँमा के बारे छ त एक्सिडेन्ट छ अब यो 10 किलोमिटर भनेको अर्थ यो हो कि यहाँ के घटना भएको है 10 किलोमिटरमा चाहिँ एउटा ट्रक र स्कुल बसको एक्सिडेन्ट भएको छ The shopkeeper's brother who happened to be the boatman told you that due to flash flood the railway bridge near MLC1 has developed a crack and is likely to fall every time. MLC1 कहाँ छ यहाँ है यो लेभल क्रसिङ हो यहाँ चाहिँ पुल हुँदैन तर यो जो पुल यो जुन छ नि this bridge it has developed a crack and it can अब यो चाहिँ जुन सुकै बेला भत्किन सक्छ क्लियर यो ब्रिज है कसले भने बोटम्यान He also informed that he overheard some anti-social elements who happened to travel in his boat discussing that an improvised explosive device has been placed on road Rampur Golpur at 20 km. यो ठाउँमा चाहिँ के राखिदिया था एउटा बम राखिदिया था एक्सप्लोसिभ राखिदिया था which has placed on road Rampur Golpur at 20 km. They are likely to explode the device when the state minister is going to travel back to Golpur at 10:30 AM. यहाँ चाहिँ उनले चाहिँ के राखेको छ एक्सप्लोसिभ डिभाइस राखेको छ त्यसले एक्सप्लोड गर्छ यिनीहरूले कुन बेला 10:30 बजे जब चाहिँ स्टेट मिनिस्टर विल क्रस दैट इज दैट क्लियर right as you were thinking what to do you see neighboring tea shop has caught fire and it's burning rapidly अब तिम्रो भनौ न it might be here or here right यो अब यो राज रोइन्सका पनि यो कफी शपहरु हो भनेपछि यसमध्ये अर्को एउटा ठाउँमा कफी खाएर छु अर्को कफी शपमा के बारे छ त आगो लाग्यो you have the following additional information अब additional information सुन train from Tajpur यहाँबाट 20 किलोमिटर छ नि Tajpur to Malpur where is Malpur no okay Malpur कब जाने starts at 10 AM right? And there is an hourly bus service from Rampur to Golpur and Golpur to Rampur. Rampur to Golpur और Golpur to Rampur में हर एक घंटा में बस सर्विस पनि छ right? The telephone and mobile communication is disrupted due to heavy rain except at MLC1. MLC1 you metal level crossing भन्ने जुन छ यो ठाउँमा चाहिँ टेलिफोन सर्भिस मात्रै छ यहाँ मात्रै छ है एउटा अरु कुनै पनि ठाउँमा कहीं पनि टेलिफोन र कम्युनिकेसन छैन ड्यू टु हेभी रेन टाइम नाउ इज 9 AM कति बजे छ अहिले 9 as bold young women or girls what action will you take पूरा बुझ्यो तिम्रो यहाँ कति बजे 11 बजे
अलरेडी चिया सब पुगिसक्यो। यहाँ पुगेर चाहिँ के गर्दा हो यो? त्यो टी सबमा पुगिसक्यो। टी सबमा त पुगिसक्यो। त्यही त यो भएन यो 11 बजे चाहिँ त्यहाँ पुग्ने भनेछ अनि त्यो टी सबमा अलरेडी टाइम नाउ इज 11 होइन यो चाहिँ अरू पकायो अलिक मिलेन यार कसले बनाएको थियो यो? ल अब टाइम चेन्ज गरौँ भइहाल्छ नि टाइम नाउ इज सनलाइट ड्युटीले बनाएको के अरे सनलाइट ड्युटी यार अलिकति अहिले टाइम 9 कसरी भयो त यो 10:30 यो 11 बजे राखौँ है यो जुन मिनिस्टरको जुन एक्सप्लोजन छ नि द्याट विल बी एट 11 है ल त्यो टिभी हाल्नु द्याट विल बी एट 11 है अहिले चाहिँ यु हेभ टु रिच होइन अहिले तिमीहरू 9 बजे त्यहाँ पुगिसकेका छौ अहिलेको टाइम 9 इज ओके है त्यहाँ कति बजे 10:30 बजे के हुन्छ त 10:30 बजे हुन्छ 10:30 बजे एक्सप्लोजन हुन्छ है नट 11 है 10:30 बजे है त तिमीहरू अहिले 9 बजे पुगिसकेका छौ के यु आर देयर एट 9 है टाइम नाउ इज 9 भनेछ नि सो यु हेभ टु रिच होइन कि यु हेभ अलरेडी रिच देयर पुगिसकेका छौ एक्सिडेन्ट सबै टन्नै भइसकेको छ है अनि अरूको त टाइमसँग के मतलबै छैन अरूसँग टाइमको मतलब छैन 10 बजे होइन यो 9 बजेबाट ट्रेन फ्रम ताजपुर टु बागपुर स्टार्ट एट 9 बनायो 9 बजे सुरु हुन्छ ताजपुरबाट मालपुर आउने कति बजे 9 बजे सुरु अथवा 9:30 बजे राख किनभने यु हेभ टाइम टु रियाक्ट अहिले 9 बजा छ ट्रेन कति बजे छुट्छ 9:30 बजे त्यो पनि लेख है फेरि अहिले तिमीले कथा पढ्दाखेरि यही टाइम चाहिँ नपढ्नु पर्यो है अब टाइम चाहिँ लेखिहाल तपाईँ सो तिमीहरू अहिले 9 बजे यहाँ बसिरहेको छौ 9:30 बजे चाहिँ यहाँबाट छुट्छ ताजपुरबाट त्यो ट्रेन र यहाँ चाहिँ 10:30 बजे चाहिँ यो बम एक्सप्लोजन उसले गराउँछ टाइम कति बजे 10:30 बजे जुन कि ठिकै छ टाइम खालि यो चाहिँ 11 लाई अब तिमीहरूले के राख्नु पर्यो 9 बजे त्यहाँ पुग्यो टाइम नाउ पनि ठिक छ टाइम नाउ इज 9 त्यो ठिक छ यहाँ यु हेभ टु रिच बाई 11 AM भनेको छ फकेर अबाउट इज दैट क्लियर ल अब यिनीहरूलाई सबलाई दियो कथा टाइम चाहिँ चेन्ज गरायो 11 चाहिँ फकेट अबाउट 11 त्यही एउटा गल्ती भएर त ठिकै रहेछ साढ़े 9 बजे चाहिँ त्यो बस जो ट्रेन छुट्छ है त्यो लेखा जान्छ 9:30 कति बजे लेखा जान्छ ट्रेन 9:30 ट्रेन will start at 9:30 from Tajpur now I have 5 minutes to read मलाई बस्न दिउँ न ठिक हो यार तिमीहरू चाहिँ भइसकेको छ कि के हो पछि हो नेक्स्ट भोलि ओके अब कति सजिलो छ नि हेर्न होइन अब जान्छ अब जाँदैन यिनीहरूको तिमीहरूले चाहिँ अब दिने है अब It's not that confusing. तिमीहरू भन्दा चाहिँ यो सजिलो है सर भन्नु पऱ्यो यो सरले पनि त्यो चेन्ज गरौ है त्यो हस् त्यो टाइम चाहिँ 11 भन्ने यहाँ त 9 बजे पुगिसकेको छ अरू के गर्नु पर्यो के गर्नु पर्छ अब सबै अनि यहाँ चाहिँ यो जो ट्रेन 10 बजे बनाएको थियो नि 9:30 बजे स्टार्ट 10 बजे 10 10:30 बजे घर किनभने 10 बजे बाँकी छुट्यो भने त अहिले कति 9 बजे छ होइन 1 घन्टा त बाँकी नै थियो है
तो 1.5 घंटा बाकी हो ठीक है ये वाले स्लो करें you have to reach by 11 AM बने के मतलब आधे घंटे इसमें आ जाओ सर बस ये तो कितना यार तो टाइम ना हो 9-11 बने क्या खाएगा कॉफी खाएगा जी है त्यसमा होइन अनि तिनीहरू 9 बजे छ त्यहाँनिर पार्किङमा 9 बजे अग्ला बम चाहिँ त्यहाँनिर छ होइन एक्सिडेन्ट माथि आएको छ कति 5वटा फोन ये तो प्रिकॉशन लो है तो जैसे फैली रहता है क्या रियली आज ने चेक कराओ दे ना चेक कराओ के सब पैसे निकालने आप मरे जाएगा बंदे ना इन्फर्म नेटवर्क कहीँ छैन भनेछ नेटवर्क कहीँ छैन भनेछ म त्यहाँ आधी साथीले आधी मिलाएर आधी साथी चाहिँ कहाँ जानु एक्सिडेन्ट होइन बोटवाला आएको छ क्र्याकमा फेरि मान्छेलाई पठाउनु एउटा प्रब्लम छ भने होइन अन्त फोन गर्ने नेटवर्क छ भने फोन गर्ने त्यहाँनिर त्यो पुलिसले सिधा पुगेको हो नदी त्यो पुलिसले नदी पुगेको त्यो भइहाल्छ बम डिस्पोजल But India was when I was doing my course, there were practical 10 Indian group real assessment group कोई बात मेरे ग्रुप में जो भी आज जो चार बोर्ड में 4 बोर्ड में 10-15 Okay, time up. अब तिमीहरूको चाहिँ अब ल आफ्नो उसमा राइटमा तिमीहरूले लेखिसकेको छ होला है कि लेफ्टमा लेखेको छ अब आफ्नो बात डोन्ट स्टार्ट राइटिङ कसले लेख्न थाल्यो सुरु गर्नु भनेको छैन नि यार कम अन लिसन टु मी अब के गर्नु पर्यो भने टप राइटमा लेख्नु पर्ने तपाईहरुले आफ्नो चेस्ट नम्बर र नेम लेख चेस्ट नम्बर र नेम Number 7 ले start ही करी सक्यो Okay, what about that? Are you timing? Okay. Now I give you 10 minutes. How much? 10 minutes. Okay, start. अब 10 मिनट में आपको कथा दे कथा है कि सॉल्यूशन है
स्पिड चाहिँ राम्रो हुनुपर्छ है। इफ यु राइट स्लोली 10 मिनटले पुग्दैन, एन्ड इफ यु राइट ठिक स्पिडमा जति पनि पुग्छ। Thank you.